हामी यसको सम्बोधन गर्छौँ र यसको समाधान हामी गर्छौँ र चाँडै तपाईँहरूको भुक्तानी हुनेछ भनेर भन्नुभयो। हामी अत्यन्त उत्साहित भयौँ र हामीले अहिले दुई महिना पारिमा चाहिँ यो सरकार आइसकेको छ तर त्यो फिल चाहिँ हामीले गर्न पाएनौँ भन्ने कुरा मिल्छ। अब हामीलाई अहिले पनि हाम्रो यो आपूर्ति चक्रमा धेरै ठुलो समस्या छ, हामीले भुक्तानीहरू गर्न सकेका छौँ, तथापि यो मौद्रिक नीतिले मङ्सिर महिनासम्ममा हामीले हाम्रो बुझाउनु पर्ने किस्ता र ब्याजको लागि सहुलियत दिया छ, त्यसले चाहिँ निर्माण क्षेत्र चाहिँ चलाएमा नहुने रहेछ। किन भन्दाखेरि हाम्रो भइरहेको फोर्स लोन हामीले तिर्न नसकेको किस्ताको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई थप ग्यारेन्टी पनि इस्यु नगर्ने रहेछ र हामीलाई चाहिँ एलसीहरू पनि इस्यु नगर्ने र त्यसले गर्दाखेरि त हामीले त निर्माणको काम त अगाडि बढाउन सकेनौँ। र उहाँको अपेक्षा चाहिँ के रहेछ भन्दाखेरि सरकारले मङ्सिर अगावै हामीलाई भुक्तानी गर्छ र हामी चाहिँ नियमित ग्राहक बन्छौँ भनेर उहाँले अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा हामीले फुलफिल गर्न सकिरहेको अवस्था छैन र अब यो बर्सातपछि तुरुन्तै निर्माणको कामलाई चाहिँ हामीले प्लान गर्नुपर्ने बेला हो अहिले।